So, hello guys, my name is Shivan Busnet and you are watching Live Entertainment. र आजको ब्लगमा हामी फ्राइड राइस र अन्डा बनाउँछौँ। हामी किचनतिर प्रस्थान गर्दै। यो चाहिँ हाम्रो किचन हो। हामी सबभन्दा सुरुमा कन्ती निकाल्छौँ। कन्तीलाई पखाल्छौँ। हामीले कन्ती पखालिसकेको छौँ। अहिले हामी ग्यास बसाल्छौँ। ग्यासमा अब हामी ग्यास अन गर्छौँ। अब यहाँ बिहानको भात छ हाम्रो। यसलाई हामी मुस्नुपर्ने हुन्छ। यसमा अलिकति पानी मिसाएर हामी मुस्छौँ यसलाई। हाम्रो राइस रेडी भइसकेको छ। अब हामी कन्तीतर्फ लाग्यौँ। हामीले थोरै तेल हाल्नुपर्ने हुन्छ। यहाँ तेल पनि थोरै नै रहेछ। हामी तेल हाल्छौँ। बोतललाई साइडमा राखौँ। अब यसका यसमा हामी यति बेसार हाल्छौँ। तातिसकेको छ। अब हामी यसमा भात हाल्छौँ। हाम्रो राइस चाहिँ भुटिँदैछ। अब हामी यसमा थोरै नुन हाल्छौँ। यसमा यति नुन हाल्छौँ। यतिले नपुग्न सक्छ। तर यति फेरि थप्छौँ हामी। अब हामी यसमा थोरै मसला पनि हाल्छौँ। अब यसलाई यतिकै छोडिदिनु एकछिन। यसमा हल्का माम्री लाग्छ 2-3 मिनट पछाडि अनि हामी यसलाई निकाल्छौँ। हामीले भात थालमा हालिसकेको छौँ। अब हामी यही कन्तीमा अन्डा पकाउँछौँ। हामीले यहाँदेखि एउटा अन्डा निकाल्छौँ। अब यसलाई यहाँ फुटाएर हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ अलरेडी अन्डा फुटाएर हालिसकेको छौँ। अब हामीले यहाँ थोरै बेसार होइन बेसार हालिसकेको। थोरै नुन, अझै अलिकति नुन र थोरै
मसला पनि एड गरौँ। अब यसलाई यो चम्चीले बिगारिदिउँ यसरी। अघि बिगार्नु पर्ने चाहिँ हाम्रो अलिकति मिस्टेकले ढिलो भयो, फिर भी कोही बात नहीं। हाम्रो अमलेट लगभग तयार भइसकेको छ। अलिकति यसको पछाडि नुनको कमी भयो जस्तो छ हेर्दा, त्यही भएर अलिकति हामी नुन फेरि एड गर्छौँ। यसलाई फेरि एकचोटि अब फेरि यसलाई एकछिनसम्म बिगार्दिउँ। लगभग यो पाकिसक्यो, ग्यास निभाइदिउँ हामीले। अब यसलाई थालमा सर्भ गरौँ। आजको भिडियोमा तपाईँहरूले हेर्नुभयो कसरी हामीले टमाटर बिना, प्याज बिना, अनि धनियाँ बिना, खोर्सानी बिना या स्पेसल चिजहरू अरू बाहिरबाट एड नगरिकन घरमा जे छ त्यसैले अन्डा र भुटेको भात बनायौँ। अब यसलाई हामी खान्छौँ। ओके, म चाहिँ अब 1 स्पुन खाना आँटेको छु। हेर्न सक्नुहुन्छ कति टेस्टी देखिन्छ यो, बहुत टेस्टी हेरे बाबा। अब म यसलाई खान्छु, तपाईँहरू हेरेर बस्नु होला। म यो खाइसकेको छु, बहुत टेस्टी छ रे। यसरी नै तपाईँहरू पनि आफ्नो घरमा खाजा बनाएर खान सक्नुहुन्छ। हस्त, धन्यवाद।